चाहिँ ओपन क्रोसा हो हजुरको, यो चाहिँ 2000 मोडलको, यो चाहिँ हामीले 3 लाखमा राखेको छौँ हजुर। ए मात्र 3 लाखमा दिँदै? 3 लाखमा हजुर, 3 लाखमा। कति मोडलको भन्नुभयो सर? यो 2000 मोडलको हजुर। 2000 मोडलको सिसी चाहिँ कति हुन्छ यसको? यो पनि 1400 सिसी नै हो हजुर। ए 1400 सिसी नै हो हजुर। हजुर 1400 सिसी, 1400 सिसीको फुल अप्सन गाडी हो। ए फुल अप्सन पनि? फुल अप्सन हजुर। एयर ब्याग एसी सबै हुन्छ, पावर स्टेरिङ एयर ब्याग एसी सबै हुन्छ हजुर। ए यो पनि गुड कन्डिसनमै छ, बनाउनु पर्यो त्यस्तो केही छैन यसमा। बनाउनु पर्ने चाहिँ खासै अहिले देखिँदैन, अब ठिकै छ गाडी, कन्डिसनमै छ, अलिक मजाले चलाउन सकिन्छ। सकिन्छ सकिन्छ हजुर। यसको रेट चाहिँ 3 लाख मात्रै भन्नुभयो है? हजुर हजुर, 3 लाख। 3 लाख नै हाम्रो हजुर। सर यो हामीले जुन गाडी देखिरहेको छौँ यसको बारेमा अलिकति बताइदिनुहोस्। ए हजुर, यो चाहिँ टोयोटाको 2000 मोडलको इको हजुर गाडी हो हजुर। यो गाडी चाहिँ हजुरको कति मोडल? पेट्रोलमा 2000 मोडलको हो यो। ए 2000 भनेको 2000 मोडल? 2000 मोडलको हजुर। कति सिसी हुन्छ यसमा? यो 1200 सिसीको। 1200 सिसी हजुर। यसमा के हुन्छ सर, अप्सनहरू के के हुन्छ? यो फुल अप्सन नै हुन्छ यसको, पावर स्टेरिङ, पावर विन्डो, एसी सबै हुन्छ यसमा। ए फुल अप्सन गाडी हो? फुल अप्सन गाडी हजुर हजुर। यसको इन्टेरियर पनि निकै राम्रो देखिन्छ होइन? हजुर हजुर। यसको चाहिँ मूल्य चाहिँ हजुरको अहिले हामीले 6 लाख रुपियाँ राखेको छौँ। ए 6 लाखमै दिँदै हुनुहुन्छ? 6 लाखमै दिँदैछु। ए गाडी के कन्डिसनमै छ? गाडी एकदम राम्रो कन्डिसनमा छ। बनाउनुहरू पर्ने त्यस्तो केही छैन? छैन छैन, अहिले बनाउनु पर्ने केही छैन। हामीले बनाउनु पर्ने चिजहरू सबै बनाएरै राखेका हुन्छौँ हजुर। राम्रो छ गाडी, पनि निकै राम्रो छ। पछाडिको भाग, यो पछाडिको सिट हजुर, पछाडिको सिट पनि निकै राम्रै छ। यस्तै गरेर सर हामीले यतापट्टि देखिरहेको छौँ अर्को गाडी हजुर वर्षको, यो चाहिँ भक्सवेगनको बिटल हो हजुर। यो चाहिँ 2010 मोडलको गाडी हो। ए 2010 मोडलको हजुर हजुर। यो चाहिँ अब खासै नेपालमा धेरै आएको पनि थियो, यो अलिकति नयाँ जस्तो लाग्यो, यो मोडल अलिकति नयाँ नै जस्तो लाग्यो होइन? हजुर हजुर। यो कति सिसीको हुन्छ सर? यो 1600 सिसीको। 1600 सिसीको हुन्छ हजुर। यसमा के के हुन्छ सर अप्सनहरू चाहिँ? यसमा फुल अप्सन हो, यो फुल लोडेड हुन्छ। ए फुल अप्सन भनेको पावर स्टेरिङ, पावर विन्डो, एसी, एयर ब्याग सबै हुन्छ हजुर, फुल अप्सन। ए अरूभन्दा अलिकति एक्स्ट्रा नै रहेछ, के छ यसमा एक्स्ट्रा? के हो एक्स्ट्रा भन्नाले, अब अलि ओल्ड मोडलको हजुर, तर गाडी चाहिँ अब 2010 मोडलमा आएको। 2010 मोडल हजुर। पिटल चाहिँ अब यो एकदम राम्रो छ गाडी, एक्स्ट्रा गाडी हो हजुरलाई। यसको अप्सनहरू के के हुन्छ? अप्सन फुलै, फुल अप्सन नै, फुल अप्सन नै हुन्छ है। राम्रो छ, एकदम गुड कन्डिसनमा छ, 1N गाडी हो यो। ए एकजनाले मात्रै चलाउनु? हजुर हजुर। यसको यो हामीले भर्खर मात्रै किनेको हो। ए यसको प्राइस चाहिँ अहिले हामीले राखेको छैनौँ। ए यसको प्राइस चाहिँ हजुरहरूलाई फोन गर्नुहोस् अनि पछि सम्पर्क गरेर चाहिँ सम्पर्क गर्ने भयो। यसको चाहिँ अहिले हजुर हजुर डिसिजन गरिसक्नु भएको छ? छैन, अहिले म मेरो नम्बरमा फोन गरेर हजुर पछि हामीले यसो सोच्दाखेरि ओके पनि यो नम्बर पनि दिनेछौँ हामी, पछि नम्बर दिनेछौँ हजुरको। हजुर गाडी के कन्डिसनमै छ भने सर? हजुर हजुर, एकदम गुड कन्डिसनको गाडी हो हजुर, एकदमै राम्रो। यसको के छ रिसेल पनि राम्रै आउँछ कि? यसमा यस्तो छ हजुरको, यो अब यी बिडलै एकदम मन पराएको र किन्ने मान्छेहरूको लागि अब राम्रै पैसा पनि हुन्छ हजुर। कतिपयले धेरै पैसा भयो, महँगो भयो भनेर पनि भन्छन् होइन हजुर। फेरि यो गाडी हतपत्त पाउँदा पनि पाउँदैन, किन्न खोजेर पनि बेच्छु भनेर किन्ने मान्छे पनि पाइन्न, अनि किन्छु भने बेलामा गाडी पनि पाइन्न, त्यस्तो हुन्छ यो गाडी चाहिँ हजुर। गाडी पनि निकै राम्रो छ होइन, रेड कलरमा हजुर हजुर, गाडी त एकदमै राम्रो छ, गाडी गुड कन्डिसनमा। र यस्तै गरेर हामीसँग अर्को गाडी छ सर यतापट्टि, यो पनि 94 मोडलकै हो, 1NZ हो। ए 94 भन्नाले 1994 मोडलको हजुर। यसको चाहिँ अहिले हामीले 22 लाख रुपियाँ राखेको छ। ए 22 लाख राख्नु भएको छ हजुर। ए यो कति सिसी हुन्छ सर? यो 4200 सिसीको, 6 सिलिन्डर भएको छ। ए 4200 सिसी, 6 सिलिन्डर हजुर। अप्सन के हुन्छ यसको? अप्सन 4 विल भइहाल्यो होइन हजुर। यसको पावर स्टेरिङ हजुर,
एसी त्यति नै हो यसमा ए पावर स्टेरिङ र एसी फोर विल हुन्छ यो चाहिँ अब अफ रोडमा पनि एकदम अफ रोड ट्राभलको लागि एकदम राम्रो वान इन्च चाहिँ 1994 मोडलको हो 1994 यो 1994 भनिहाल्नुभएको छ नि सन्दर्भमा धेरैले जिज्ञासा पनि राख्नु भएको थियो 20 वर्षपछि त चलाउनु मिल्दैन कि भनेर पनि भन्नुहुन्छ होइन के छ सर गाडीहरूको त्यस्तो हुन्छ र अनि यो भाडाको गाडीहरूलाई चाहिँ 20 वर्षपछि बन्दै गरेको हो होइन हजुर प्राइभेट गाडीलाई त अहिलेसम्म त्यस्तो सुनेको पनि छैन भएको छैन अहिलेसम्म हामीले ए प्राइभेटलाई इन्भेस्ट भइरहेछ हजुर हजुर ए भनेको यसमा के हुन्छ कर त्यति नै हुन्छ कि अलिकति होइन यसमा चाहिँ वृद्ध भत्ता भन्ने चाहिँ लाग्छ यसमा ए अलिकति कर बढी हजुर लाग्छ हजुर तर जति वर्षसम्म चल्छ त्यो चलाउन सकिने भयो हजुर हजुर यो चाहिँ अलिकति बढी चाहिँ कर तिर्नुपर्ने हुन्छ ए र यसको रेट चाहिँ कति भन्नुभएको छ सर यसको 22 लाख ए 22 लाख राख्नु भएको छ हजुर र यस्तै गरेर हामीसँग यहाँ अर्को देखिरहेको छौँ निसानको गाडी छ हजुर यो कति मोडलको गाडी हो सर 2011 मोडलको ए 2011 2011 मोडल 11 मोडल हजुर कति सिसी हुन्छ सर यो हजुरको 2400 सिसीको 2500 सिसी भनौँ ए 2500 सिसी र यसमा अप्सनहरू चाहिँ के हुन्छ यो फुल अप्सन हो अटोमेटिक सनरुफ सबै भएको हो ए माथि सनरुफ पनि छ हजुर हजुर यो के डिजेल पेट्रोल यो डिजेलमा हो ए डिजेल डिजेलमा अटोमेटिक डिजेलमा हो 2011 मोडलको गाडी हजुर 2011 मोडलमा निकै राम्रो छ गाडी पनि निकै राम्रो देखिन्छ यसको प्राइस चाहिँ कति राख्नु भएको छ यसको प्राइस चाहिँ हामीले यो पनि अब आज भर्खरै लिएको हो ए हजुर यसको प्राइस पनि हामी त्यही फोनमै फोन नम्बरमै गए भनिदिन्छौँ ए भनेको अहिलेसम्म फाइनल फाइनल भइसक्यो ग्राहकहरूले मन पऱ्यो भनेदेखि उहाँहरूले हजुरलाई सम्पर्क सम्पर्क गर्नुभयो भने हुन्छ सकिन्छ हजुर हजुर गाडी निकै राम्रो छ भित्रपट्टि राम्रो छ भित्रपट्टिको भाग पनि धेरैले रुचाउनु भएको गाडीमै पर्छ होइन यसको रेट चाहिँ अब पछि सम्पर्क गरेर उहाँहरूले सोध्न सक्ने हुनुभयो हजुर र सर यस्तै गरेर हामीसँग अर्को गाडी पनि छ यतापट्टि यो चाहिँ हजुरको भक्सवेगनको पोलो हो 1.6 भन्नु 1.6 पोलो 1.6 हजुर 1600 सिसीको हाइलाइन हजुर यसको चाहिँ हजुरको हामीले 2013 मोडलकोलाई प्राइस चाहिँ हामीले यसको 1950 राखेको छौँ ए 1950,000 हजुर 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 गाडी चाहिँ 2013 मोडलको यो चाहिँ 1.6 हाइलाइन हो हजुर यो चाहिँ सबैभन्दा पोलोमा सबैभन्दा धेरै अप्सन भएको गाडी यही हो ए के हुन्छ सर फुल अप्सन हजुर फुल अप्सन पावर स्टेरिङ पावर विन्डो एसी हजुरको के भन्छ ब्याक सिसा वाइपर हिटर सिसा हिटिङ अनि हजुरको स्टेरिङबाट म्युजिक कन्ट्रोलहरू हुन्छ इयरब्यागहरू हुन्छ कतिवटा हुन्छ इयरब्याग यसमा दुइटै हो हजुरको ए अगाडिपट्टि हजुर हजुर ए इन्टेरियर पनि हजुर यो चाहिँ वान ह्यान्ड गाडी हो गुड कन्डिसन छ हजुरको 43,000 मात्रै गुडेको छ किलोमिटर पनि ए 43 मात्रै गुडेको हजुर वान ह्यान्ड गाडी हो गाडी एकदमै राम्रो छ एकदमै फ्रेस फ्रेस हो र यसको रेट चाहिँ कति भन्नुभएको थियो सर मैले 1950 भनेको छु त्यसमा अलिअलि मिलाउन सकिन्छ 1950 छ त्यसमा मिल्नेसम्म भन त यो पनि निकै धेरैले रुचाउनु भएको गाडीमा पर्छ होइन हजुर यस्तै गरेर हामीसँग यहाँ अर्को गाडी यो चाहिँ हजुरको मर्सिडिज हो हजुर बेन्च यो हजुरको 90 मोडलको हो यो ए 90 हजुर 1990 मोडल हजुर मर्सिडिज धेरै ब्रान्डेड गाडी पनि हो हजुर हजुर त्यति बेलाको यो कति सिसी हुन्छ त यो चाहिँ हजुरको 4200 सिसी हो यो नि 6 सिलिन्डरकै हो यसको चाहिँ हजुर हजुर यसको चाहिँ एउटा सामान आउनु बाँकी छ हजुर
सामान आएपछि अनि बल्ल बिक्री गर्ने भनेर राखेको ए यसको सामान आउन बाँकी नै छ यसको पनि पछि अब यदि लिन चाहनुभयो भनेदेखि सम्पर्क गर्नुहोस् सजिलो भयो भयो हजुर ए यसमा के हुन्छ सर अप्सनहरू चाहिँ के हुन्छ यो त्यो फुल अप्सनै हजुर यो पनि ए फुल अप्सनै हुन्छ हजुर र यस्तै गरेर हामी यतापट्टि अर्को यो चाहिँ हजुरको 2009 मोडलको हो ए 2009 मोडलको हजुर कति सिसी हुन्छ सर यो 1400 सिसीको हजुर ए 1400 सिसी हजुर 2009 मोडलको नौ मोडलको हजुर हजुर र यसमा के हुन्छ अप्सनहरू चाहिँ के हुन्छ यसमा पनि अप्सन फुल अप्सनै छ हजुरको एसी चाहिँ हुँदैन लोगान भन्ने गाडी हो यो हजुरको यसको चाहिँ प्राइस हामीले 7 लाख रुपियाँ राखेको छौँ हजुर ए 7 लाख हजुर हजुर अप्सन के सेमी अप्सन होइन फुल अप्सनै हो अप्सन हजुर हजुर लोगान हो महेन्द्र लोगान गाडी पनि राम्रो छ होइन गाडी राम्रो छ हजुर 2009 मोडलको 7 लाख रुपियाँ राखेको छौँ हामीले र यस्तै गरेर हामीसँग अर्को गाडी छ यो चाहिँ हजुरको टाटाको जेस्ट भन्ने हो हजुर यो चाहिँ 2017 मोडलको 2017 मोडलको हजुर हजुर कति सिसी हुन्छ यो हजुरको 1400 सिसीको 1400 सिसी हजुर 2017 मोडल हजुर यसको अप्सनको कुरा गर्नुपर्दा अप्सन के हुन्छ पावर स्टेरिङ पावर विन्डो हजुर एसी सबै छ यसको चाहिँ प्राइस हामीले हजुरको 1750 राखेको छौँ हजुर 1750 त्यसमा पनि मिल्ने सम्भावना मिलाएर दिनुहुन्छ हजुर हजुर मिल्ने सम्भावना हजुर धेरैले रुचाउनु भएको पनि हो लक्की अटोलाई हजुर लक्की अटो लिङ्क यसको भित्रपट्टिको यो ड्यासबोर्ड पनि देख्न सक्नुहुन्छ यो निकै राम्रो छ यो पनि सर यो जुन हामीले गाडी हेरिरहेको छौँ यसको बारेमा नि अलिकति बताइदिन्छु यो चाहिँ हजुरको डाट्सुको टेरियस हो गाडी हो ए कति मोडलको हो यो 2010 मोडलको 1N गाडी हो ए 1N एकजनाले मात्रै चलाउनु हजुर हजुर एकजना मात्रै चलाउनु भएको एकदम फ्रेस छ गाडी ए 70,000 गुडा छ फुल अप्सनमा हो यो गाडी ए फुल अप्सनमा कति सिसी हुन्छ सर यो 1500 सिसीको 1500 सिसी फुल अप्सन फुल अप्सन कति मोडलको भन्नु हो यो 2010 मोडलको 2010 मोडलको गाडी के कन्डिसनमा छ एकदमै कन्डिसनमा छ ए बनाउनु हुनु पर्ने त्यस्तो केही पनि एकदम फ्रेस एकदम फ्रेस हजुर यो हेर्दा पनि निकै राम्रो देखिएको छ गाडी पनि होइन हजुर भित्र बाहिर सबैतिर हामी यहाँ देखिरहेको छौँ र यसको चाहिँ रेट कति राख्नु भएको छ यसको 33,50 33,50,000 हजुर त्यसमा अलिकति मिल्ने छ हुन्छ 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 अलिकति मिलाएर दिनुपर्ने छ ड्राइभरलाई यो पनि धेरैले रुचाउनु भएको यो पार्ट्सहरू पनि के सजिलै पाइन्छ एकदम सजिलै पाइन्छ ए र सर यस्तै गरेर हामीसँग अर्को छ ल्यान्ड रोभर हजुर ल्यान्ड रोभर डिस्कभरी हजुर यो चाहिँ हजुर हजुर यसको चाहिँ के हुन्छ सर अप्सनहरू के हुन्छ यो पनि फुल अप्सनमा हो ल्यान्ड रोभर डिस्कभरी स्पोर्ट्स मोडलमा हो यो ए हजुर यो कति सिसी भन्छ सर यो 2000 सिसीको हो 2000 सिसीको मोडल चाहिँ मोडल 2018 मोडलको हो ए 2018 हजुर 2018 मोडल हजुर हजुर के यो डिजेल पेट्रोल यो डिजेलमा हुन्छ ए डिजेलमा हुन्छ हजुर ए यो के यो पहाडी एरिया यो अफ रोडको लागि पनि अफ रोडको लागि पनि हुन्छ स्पोर्ट्स मोडल अब के छ फोर विल पनि हुन्छ कि फोर विल अब अटो हुन्छ यसमा सबै पावर गियर भन्ने हुन्छ हजुर त्यसमा पावर गियर भएपछि फोर विल जस्तै हो ए भनेको अफ रोडमा पनि मजाले हामीले ट्राभल गर्न सकिने भयो सकिन्छ हजुर तर अब यस्तो महँगो गाडी छ यसलाई अफ रोडमा त नजाँदै राम्रो हुन्छ यो गाडी महँगो भन्नाले यसको रेट कति जति पर्न जान्छ अहिले हामीले त राखेको छैनौँ अहिले यसलाई चाहिँ हजुरको 2 भन्दा माथि नै पर्छ होला हजुर ए हजुर र सर यसको प्राइस चाहिँ कति जति पर्न जान्छ यसको प्राइस चाहिँ हजुरको हामीले अहिले 190 जति राखेको छौँ ए 190 जति राख्नु भएको छ गाडी कन्डिसनमा छ गाडी एकदम कन्डिसन जम्मा यो गाडी नै हजुरको 7-8,000 किलोमिटरभन्दा पुगेको छैन 8,000 मात्रै घुरेको गाडी हजुर हजुर ए
गाडी पनि निकै राम्रो छ। हजुर, यस्तै गरेर हामीसँग अर्को छ टोयोटा। हजुर हजुर, यो चाहिँ कति मोडलको गाडी छ? यो चाहिँ हजुरको 94 मोडलको हो। यो ए 94 मोडलको। हजुर, र यसमा के हुन्छ सर, अप्सनहरू के हुन्छ? यो पनि फुल अप्सन गाडी हो। ए फुल अप्सन गाडी नै हुन्छ। हजुर फुल अप्सन नै हो। यस्तै गरेर हामीसँग यता एउटा कमर्सियल गाडी पनि छ महिन्द्राको, बोलेरो। हजुर, यो चाहिँ एकदम कम्पनीहरूलाई अथवा गरेर कसैले अब कम्पनीहरूको लागि काम लाग्ने गाडी हो कमर्सियल। पर्सनल रूपमा पनि यसो किनेर गरिखान्छु भन्नुभयो भने, गरिखान्छु भन्ने मान्छेहरूलाई पनि राम्रो छ गाडी। हजुर, यो कति मोडलको गाडी हो? यो 2012 मोडलको हो। ए 2012 मोडल। हजुर हजुर, यो चाहिँ हजुरको बोलेरो महेन्द्र बोलेरो 2012 फोर व्हील ड्राइभ, सिङ्गल क्याप भन्छ यसलाई, फोर व्हील ड्राइभ हो। हजुर, यो चाहिँ हामीले अहिले 14 लाख राखेका छौँ। ए 14 लाख मिलाएर दिन्छौँ, त्यसमा हामी मिलाएर दिन्छौँ। हजुर भनिहाल्छ। यो कति सिसी हुन्छ? यो हजुरको 2400 सिसीको। 2400 सिसी। हजुर, यसमा अप्सनहरू के के? यसमा अप्सन हजुर के पनि हुँदैन। अफरोडमा मजाले ट्राभल गर्न सजिलो भयो। हजुर हजुर हजुर, पेसेन्जर सिङ्गल क्याब। हजुर, सिङ्गल क्याबमा कति, 3 जना अटिन्छ? सिङ्गल क्याबमा 3 जना अटिन्छ। हजुर, ड्राइभर सेट 3 जना। ड्राइभर सेट 3 जना। हजुर, पछाडि सामान ढुवानी गर्न पनि सकिने भयो। हजुर हजुर हजुर, रेट चाहिँ कति भन्नुभएको थियो यसको? यसको हामी 14 लाख राखेको छौँ, अब यसमा मिलाएर दिने हो हजुरको। हजुर, र सर, यो गाडीहरू त हेऱ्यौँ होइन, रिकन्डिसन हो, आउने जाने भनिरहेको छ। अब भोलि यो जुन हामीले गाडीहरू हेरिरहेको छौँ, यो नआउन पनि सक्ला होइन। अगाडि पनि हामीले त कुराकानी गरेका थियौँ यहाँ कस्तो कस्तो गाडीहरू पाइन्छ भनेर। जसले फर्स्ट टाइम हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एकैछिन यसो कुराकानी गर्नुहोस्। हुन्छ, हाम्रो बिचमा हुनुहुन्छ लक्की अटो लिङ्कको प्रोभाइडर हुनुहुन्छ सुरज पण्डित सर। हामीले अगाडि पनि उहाँसँग कुराकानी गरेका थियौँ। सुरज सर, यहाँलाई जानकारी केन्द्रमा स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ सर? हजुर आरामै छ। के छ सर, अगाडि त हामीले कुराकानी गरेका थियौँ होइन, जसले चाहिँ यो पहिलोचोटि हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि यसो बताइदिनुहोस् न, हाम्रो लक्की अटोमा चाहिँ के कस्तो गाडीहरूको लागि चाहिँ सम्पर्क गर्न सकिन्छ? हजुरको लक्की अटो लिङ्कमा चाहिँ हामी रिकन्डिसन गाडीहरू हो हजुरको। हजुर, रिकन्डिसन गाडी लिन चाहनुहुनेहरूले चाहिँ हाम्रो लक्की अटो लिङ्कलाई सम्पर्क गर्नुहोला। यहाँ चाहिँ रिकन्डिसन भन्नाले कस्तो टाइपको रिकन्डिसन? जुनसुकै विभिन्न किसिमका मोडलका गाडीहरू, जुनसुकै रेन्जको गाडीहरू यहाँ हजुर हुन्छ। हजुर हजुर, जस्तो चाहिँ उहाँहरूले ग्राहकहरूले खोज्नुहुन्छ त्यस्तै गाडीहरू यहाँ उपलब्ध गराइदिन सकिन्छ। हजुर, र अब यहाँ हामीले गाडी अहिले त हेऱ्यौँ होइन, यो रिकन्डिसन गाडी हो, आउने जाने भनिरहेको छ। जस्तो प्रकारको गाडी उहाँहरूले खोज्नुभयो त्यो गाडीहरू चाहिँ यहाँ उपलब्ध हुने भयो। यदि यहाँ चाहिँ सम्पर्क गर्नुभएको खण्डमा चाहिँ उहाँले गाडीहरू पाउनुहुन्छ होइन? एकदमै एकदमै, हामीसँग फाइनेन्सको पनि व्यवस्था छ। 50% डाउन पेमेन्ट गरेपछि हामीले 50% चाहिँ फाइनेन्सको व्यवस्था पनि गरिरहेछौँ। ए हजुरको भनेको 50% फाइनेन्समा पनि यो सर, 50% डाउन पेमेन्ट गरेपछि 50% फाइनेन्स गर्न चाहनुहुनेहरूले फाइनेन्स पनि लान सक्नुहुन्छ। ए भनेको यो रिकन्डिसनमा 50% डाउन पेमेन्टमै उहाँहरूले चाहिँ गाडीहरू लिन सक्नुहुने भयो? हजुर हजुर, यो एउटा निकै राम्रो पक्ष पनि हो होइन। 50% डाउन पेमेन्टमा गरेर चाहिँ रिकन्डिसन गाडीहरू खरिद गर्न सक्ने व्यवस्था भनेको निकै राम्रो व्यवस्था पनि हो। र यस्तै गरेर अन्य सुविधाहरू के हुन्छ? जस्तो आफ्नो चाहिँ बेचिसकेपछि उहाँहरूले अब यो मेसिनरी चिज हो है, हजुर लाने त्यति बिग्रिहरू कसरी हुन्छ कि? यस्तो छ, यहाँ हामीले चाहिँ नि गाडी हजुरको पहिल्यै मिस्त्री चेकअप गराएर पठाउँछौँ होइन। त्यसमा हजुर उहाँ लगेर एक दुई दिनमा ठिक छ प्रब्लम आयो भने उहाँले हामीलाई भन्न सक्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ हामीले के भन्छौँ भने उहाँहरूलाई गाडी लिएर जानुभन्दा अगाडि मिस्त्री राम्रो चेकअप गराएर गाडी लिएर जानुहोस् होइन। अब यहाँबाट बाहिर गाडी गइसकेपछि राम्रो मेन्टेन नगर्नु होला, अब चाहिँ जथाभावी गाडी चलाइदिएर बिग्रियो भने त्यो चाहिँ हामीले जिम्मा लिन सक्दैनौँ। हामीले चाहिँ यहाँबाट गाडी दिँदाखेरि अगाडि राम्ररी चेक गर्नु, हजुर सबैले गाडीको बारेमा त थाहा नहुन सक्छ। उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने हजुरको नजिकको मिस्त्री कोही हुनुहुन्छ भने चाहन के भन्छ हजुरले किन्नुभन्दा पहिला राम्रो मान्छेलाई देखाएर चेकअप गरेर मात्र लैजानुहोस् है।
पछि लगिसकेपछि चाहिँ हाम्रो चाहिँ के भन्छ हामीले एग्रिमेन्ट गर्दाखेरि नै त्यही लेखेको हुन्छ हामीले यहाँबाट खरिद भएर गएको गाडीलाई कदम कदापि अब चाहिँ 10 दिन 15 दिनपछि गाडी केही होला त्यो गाडी चाहिँ फिर्ता हुने छैन भनेर हामीले एग्रिमेन्टमा चाहिँ लेखेको हुन्छौँ तर उहाँहरूले चाहिँ के विचार गर्नु पऱ्यो भने चाहिँ गाडी किन्नुभन्दा अगाडि उहाँहरू सचेत भएर उहाँहरूले मिस्त्री लिएर आएर मैले यो गाडी किन्न ठिक छ कि छैन किनभने अब के हुन्छ भने हजुरको रिकन्डिसन मात्र भनेर भएन किनभने रिकन्डिसन त ठाउँमा हुन्छ गाडी बेच्न राखेको हो अब उहाँहरूले गाडी बेच्नुभन्दा अगाडि कस्तो हुन्छ भने अब यतिकै पनि राखिदिइराखेको हुन्छ होइन अब विभिन्न रिकन्डिसन पनि धेरै छ किनभने आफू सचेत भएर आफूले चाहिँ नै मिस्त्री देखाएर आफूले राम्रो छ मलाई यो गाडी ठिक छ भन्ने भएपछि चाहिँ गाडी लिएर जानुहोस् भन्छु म कस्टमरहरूलाई पनि क्या र सर जस्तो यो ठोकेको पल्टेको गाडीहरू यहाँ राख्नुहुन्छ कि के सबै छ भनेदेखि भनेर दिनुहुन्छ कि के छ यस्तो छ ठोकेको पल्टेको गाडीहरू चाहिँ हामी अहिलेसम्म हामीले चाहिँ किनेको छैनौँ कुनै कुनै हामीले पर्छ किनभने हामीले सट्टापट्टा गर्दाखेरि हामीलाई त्यस्तो गाडीहरू पर्छ त्यस्तै खालको कस्टमरहरू आउनुहुन्छ किनभने सस्तोमा मलाई यो गाडी दिन मिल्छ कि मिल्दैन भनिसकेपछि हामीले चाहिँ यो गाडी यस्तो भएको गाडी हो हजुरले लानुहुन्छ भने लैजानुहोस् भनिसकेपछि उहाँहरू त्यस्तै खालको गाडी खोज्ने कस्टमर पनि आउनुहुन्छ सस्तोमा पायो भने लिएर जानुहुन्छ तर हामीले फर्स्ट टाइम किन्दाखेरि चाहिँ हामीले ठोकेको पल्टेको किन्दैनौँ र उहाँहरूले हामीसँग कहिले सट्टापट्टामा आउँछ त्यो गाडी सट्टापट्टामा आएको गाडीलाई चाहिँ ठोकेको पल्टेको गाडीहरूलाई पनि अब हामीले लिनै पर्ने हुन्छ त्यो चाहिँ हामीले मेन्टेन गरेर चाहिँ राख्छौँ तर हामीले कस्टमरलाई चाहिँ के भन्छौँ भने यो गाडी यस्तो छ भनेरै दिने हो उहाँहरूलाई किनभने भोलि उहाँहरूले त्यो गाडी अन्तर्धेर गरेर देखाउँदाखेरि त यो गाडी त यस्तो गाडी बेचेछ भन्दाखेरि त हामी त बदनामी भइन्छ होइन त्यसको लागि विश्वास हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूको यस्तो छ है यो गाडी होइन इच्छा छ भने लानुहोस् हजुर र जस्तो सर यो रिकन्डिसन भन्ने बित्तिकै यहाँबाट गाडी बेच्ने मात्रै नभएर किन्नु पनि पर्छ होइन जस्तो रिकन्डिसन गाडी किनेर नै हजुरहरूले दिने हो जस्तो यहाँनिर किन्नको लागि बेच्नको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ हो हजुर किन्नको लागि पनि र एक्सचेन्जको सुविधा छ नि सर छ छ हजुर जस्तो आफूसँग भएको गाडीहरू चाहिँ यहाँ ल्याएर चाहिँ अपग्रेड गर्न चाहनुभयो भनेदेखि अर्को नयाँ अलिक त्योभन्दा अझै राम्रो लिएर जानु एकदम मजाले हजुर हाम्रो एक्सचेन्ज नै हो हजुर रिकन्डिसन भनेको हजुरको बेच्ने पनि किन्ने पनि एक्सचेन्ज पनि हजुर एक्सचेन्ज पनि हजुर जस्तै बेच्न आउनुभयो भनेदेखि चाहिँ उहाँहरूको के तुरुन्तै डिसिजन हुन्छ कि अलिकति कठिन पर्ने हुन्छ कि के हुन्छ गाडीहरू होइन होइन उहाँहरू बेच्न आउनुहुन्छ उहाँहरूको डिसिजन हामीले पैसा तिर्छौँ गाडी हेर्छौँ गाडीको मोल मूल्याङ्कन हुन्छ उहाँहरूले बेचिदिनुहोस् मेरो गाडी हजुरले लिइदिनुहोस् भनेपछि हामीले हाम्रो मूल्यमा हामी गाडी किनेर राख्छौँ कोही चाहिँ रिकन्डिसनमा कोही चाहिँ कस्तो आउनुहुन्छ भने मलाई मेरो रेट दिइदिनुहोस् हजुरलाई अफिसको खर्च पनि हुन्छ अफिसको खर्च कटाएर हजुरले मेरो अफिसमा यो गाडी चाहिँ राखेर बेचिदिनुहोस् न भन्ने पनि आउनुहुन्छ त्यस उहाँहरूलाई त्यो पनि सुविधा छ हजुर त्यो पनि उहाँको रेटमा हो भनेदेखि पछि बेचिसकेपछि पनि पाउने हुनेछ र यदि तुरुन्तै डिसिजन गर्नुपऱ्यो अर्डर गर्नु त्यस्तो गाह्रो हजुर हजुर हामीले खरिद गर्न पऱ्यो भने तुरन्त उहाँले डिसिजन भयो भने हामी तुरुन्तै किन्ने हो तर उहाँहरूले होइन मलाई हजुरको रेटमा रिकन्डिसन रेटमा भन्दा हामी कस्टमर रेटमै बेचौँ भन्ने हुन्छ भने ठिकै छ हजुरले वेट गरेर मकाएर राख्न सक्नुहुन्छ त्यो पनि ए त्यो सुविधा पनि भयो हजुर हजुर र सर लगभग हामी अन्त्यमै पनि छौँ होइन अगाडि पनि हामीले भनेको थियौँ यहाँको लोकेसन र कन्ट्याक्ट नम्बरहरू जसले चाहिँ यहाँ पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि लोकेसन कन्ट्याक्ट नम्बर मेरो नम्बर चाहिँ हजुरको यहाँको नम्बर मेरो चाहिँ हजुरको 9841-039-042 9841-039-042 हो हजुरले यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुभयो भने सिधै मलाई नै कन्ट्याक्ट हुन्छ यदि आउन नसकेको खण्डमा टाढै हुनुहुन्छ भने फोन मार्फतै सम्पर्क गर्नु पनि हुन्छ यो चाहिँ मेरो पानी पोखरी जापानिज एम्बेसीको सँगै छ हजुरको यहाँ अर्को अग्नि ग्रुपको छ अग्नि ग्रुपको अपोजिटमा पर्छ मेरो चाहिँ लकी अटो लिङ्कमा आएर हजुर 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 यहाँहरू चाहिँ उहाँहरूले सम्पर्क गरेर यदि चित्त बुझ्यो भने गाडी पनि लान सक्नुहुन्छ हजुर मजाले गाडी छ भने कन्डिसन गाडीहरू छ भने मजाले बुझ्न सक्नुहुन्छ हजुर हजुर र सर हामी अन्त्यमै छौँ जाँदा जाँदै दर्शकहरूलाई केही नलेज गर्नु बसेको हजुरले भन्दै पर्ने के त्यस्तो छुटेको छ भने
मैले अघि पनि भने नि हजुरको कस्टमरहरूको लागि चाहिँ गाडी सेकेन्ड ह्यान्ड किन्दै हुनुहुन्छ भने आफ्नो एकदम नजिकको चिन्जान अथवा एकदमै राम्रो मेकानिक मिस्त्रीहरूबाट सम्पर्क गरेर गाडी किन्दाखेरि राम्रो हुन्छ, किनभने भोलि यो गाडी किन्दाखेरि मलाई यस्तो भयो भन्ने नपरोस् र गाडी किनिसकेपछि एउटा मान्छेलाई अब एउटा सोख हुन्छ आफ्नो अनेक हुन्छ, त्यसको लागि पनि उहाँले चाहिँ गाडी किन्दाखेरि एकदम ध्यान दिएर विचार गरेरै किन्नु राम्रो हुन्छ त्यही भन्न चाहन्छु म। व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आगामी दिनमा पनि हामी आवश्यक परेको कुरामा अवश्य जोडिनेछौँ। समयको लागि धेरै धेरै धन्यवाद। हस् नमस्कार।